नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदको कार्यकाल सन्तोषजनक हुन नसकेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै जनताको मुद्दा स्थापित गर्न र मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउन संसदको कार्यकाल सन्तोषजनक हुन नसकेको उहाँले बताउनु भएको हो। 2074 सालको निर्वाचनपछि सोचिएको जस्तो संसदको 5 वर्षे कार्यकाल हुन नसकेको उहाँको टिप्पणी छ। उहाँले केपी ओलीको व्यक्तिवादी चरित्र र अहंकारका कारण मुलुक अन्यलको बाटोमा गएको आरोप लगाउनुभयो। संसद भङ्गको विरुद्ध आन्दोलन नगरेको भए मुलुक यसअघि नै तानाशाही शासनमा जाने खतरा पैदा भएको उहाँको भनाइ छ। उहाँले मुलुकको विकास र सुशासनका हिसाबले पनि विगतको 5 वर्ष खराब भएको जिकिर गर्नुभयो। अब यो संसदको समग्र 5 वर्षको कार्यकाल जस्तो हुन्छ भनेर 2074 सालको निर्वाचन पश्चात अनुमान गरिएको थियो, विश्लेषण गरिएको थियो, त्यस अनुरूप हुन सकेन। त्यस अनुरूप हुन नसक्नुमा राजनीतिक नेताहरूका खास नेताहरूका सबै नेताहरू जसले भूमिका खेल्नुपर्ने हो, जसको के भूमिका रहेको छ उसमा देखा परेको चरम व्यक्तिवाद र त्यो व्यक्तिवादको चाहिँ अब श्रृङ्खला बढ्दै गएर देखा परेको जुन अहङ्कार हो र सम्पूर्ण सत्तालाई कब्जा गर्ने प्रवृत्ति हो, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि यो मुलुक एउटा अन्यलको बाटोबाट अगाडि बढ्यो र सोचेको भन्दा भिन्न ढङ्गले नेपालको राजनीति अगाडि बढ्यो। विकासको सन्दर्भमा जुन दूरदृष्टि राखेर समग्र विकासको कामलाई अघि बढाउनु पर्ने कुरा हो, त्यो पनि नभएको देख्दाखेरि चाहिँ म सन्तुष्ट छैन। यसैले यो मुलुकमा टोटल विचारमा कार्यशैलीमा एउटा पुनर्गठनको र रूपान्तरणको आवश्यकता छ। यो देशलाई यतिकै यही पाराले यथास्थितिको हिसाबले अनि गफको हिसाबले अगाडि बढाउन सकिँदैन। गफले पनि केही गर्नेवाला छैन र दोस्रो कुरो भनेको अराजनीतिक चिन्तनले पनि केही गर्नेवाला छैन। चिन्तन राजनीतिक हुनु पर्यो, तर त्यो उही पुरानो मूल्य जुन हो त्याग, तपस्या, बलिदान र देश र समाजको रूपान्तरणको लक्ष्य उद्देश्य यसप्रति समर्पित भएर लागियो भने अनि समस्याहरूको राम्रो पहिचान गर्न सकिन्छ, जनताका पीडा र वेदनाहरू बुझ्न सकिन्छ, देशको प्रतिष्ठामा बढोत्तरी गर्न सकिन्छ। यसको लाभ भनेको फेरि पनि देश र जनताले त उठाउँछन्, नेताहरूले पनि व्यक्तिहरूको पनि प्रतिष्ठामाथि गर्छ। यो कुरा नबुझेको देख्दाखेरि मान्छे अल्पदृष्टियुक्त भएको देख्दाखेरि मलाई बडो विरक्ति लाग्छ वास्तवमा, तर विरक्ति हुँदो रहेनछ, त्यसको सामना गर्ने आँट गर्नुपर्दछ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले कानून निर्माण गर्ने कुरामा संसदका 5 वर्षे कार्यकाल सफल भएको बताउनुभयो। उहाँले पक्ष विपक्ष हुनु संसदीय व्यवस्था नै भएकाले सांसदले सहमति कायम गर्दै छलफल अघि बढाउन सफल भएको बताउनुभयो। के हो भने देशको नीति निर्माण गर्ने, कानुन बनाउने थलो, यस हिसाबले कतिपय कानुन त अधुनमा बाँकी छ। अब अर्को संसद अवगत गर्ला र कानुन बनाउने कुरामा व्यापक छलफल भएर राष्ट्रिय सभाबाट अनुमोदन गराएर अगाडि बढेको छ, सफलै मान्नुपर्छ। फेरि पक्ष विपक्ष हुन्छ नि, यहाँ धेरै पार्टी हुन्छन्, पार्टीहरूमा छलफल चल्नु, पक्ष विपक्ष हुने कुरा संसदीय व्यवस्थाको एक किसिमको विशेषतै हो। यसो हुँदा पनि संसदले सहमति कायम गर्दै अथवा छलफलबाट आफ्नो कार्यसूची पुरा गरेको छ। यसमा नै मैले सामान्य टुङ्गिएका विषयहरू त टुङ्गिए, भन्दा बाहिर गएका विषयहरूको विषयमा जुन छलफल बहस छ त्यो त अझै छलफलै चलिरहेको छ, तर संसदमा अब बाँकी त्यस्ता छैन।
त्यस्तै काङ्ग्रेस सांसद सुजाता कोइरालाले पनि संसदका 5 वर्षीय कार्यकालमा महत्त्वपूर्ण निर्णय भएको र केही विवाद भए पनि संसद सफल भएको बताउनुभयो। महत्त्वपूर्ण कुराहरूको निर्णयहरू पनि भए, कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए, सरकार पनि बदलियो, 2/3 मेजोरिटीको अलमोस्ट 2/3 मेजोरिटीको सरकार छँदै पनि हामीले बाध्यतावश सरकारलाई भनौँ न सरकार ढल्यो, आफ्नो पनि उनीहरूको कारण आफ्नो विवाद झगडाले गर्दाखेरि र यो संसदमा चाहिँ नि धेरै कुरा सिक्ने पनि मौका पाइयो, धेरै कुरा सिक्ने मौका पाइयो। अन्तर्राष्ट्रिय सम्बन्धी पनि धेरै कुराहरूको छलफल भए, अन्तर्राष्ट्रिय नेसनल इस्युजहरूलाई लिएर पनि धेरै छलफलहरू भयो र संसदको सबैभन्दा राम्रो कुरा अहिले भर्खर म भन्दै थिएँ एकजना पत्रकारलाई, सबभन्दा राम्रो कुरा चाहिँ नि हामीहरू सबै दलहरू यहाँ हुन्छौँ र सबै दलहरूको विचारधाराहरू आउँछ र हामी ब्रेक हुँदाखेरि यसो बस्दाखेरि चिया खाँदाखेरि एक दुसरासित छलफल पनि हुने मौका पाउँछ र यसले चाहिँ नि नजिकपन पनि हुन्छ र एक दुसरालाई बुझ्ने पनि मौका पाइन्छ। आफ्ना पार्टीको विचारधारा हुँदै पनि एउटा पर्सनल रिलेसन बनाउने पनि एउटा थलो जस्तो यो भएको छ। कोइरालाले संसदबाट धेरै कुरा सिक्ने मौका पाएको पनि बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संसदको 5 वर्ष कार्यकालमा जननिर्वाचित प्रतिनिधिहरूको प्रभावकारी भूमिका हुन नसकेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले संसदको नेतृत्व गर्ने पात्रहरूको भूमिका महत्त्वपूर्ण हुने भए पनि त्यस्तो हुन नसकेको बताउनु भएको हो। पोखरेलले सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभाको नेतृत्व भन्दा पनि गठबन्धनको वफादार कार्यकर्ताको रूपमा भूमिका खेलेको आरोप लगाउनुभयो। आफूहरू सत्ता पक्षमा हुँदा सौहार्दपूर्ण भूमिका खेलेको र प्रतिपक्षमा रहँदा पनि प्रभावकारी भूमिका खेलेको उहाँको भनाइ छ। उहाँले सदनले नै विभिन्न विषयमा प्रतिपक्षीसँग छलफल गर्न नचाहनु विडम्बना रहेको बताउनुभयो। यो संसदलाई प्रभावकारी बनाउने कुरामा विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। यस बीचमा वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन र त्यस पछाडि कारण के हो भन्दा यो प्रतिनिधि सभालाई नेतृत्व गर्ने पात्रहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। सरकारले संसदलाई बिजनेस दिने हो, सरकार कस्तो रह्यो, त्यसले के बिजनेस दियो र प्राप्त भएका ती बिजनेसहरूलाई सभालाई नेतृत्व गर्ने व्यक्तिले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा निर्भर गर्छ। पहिले हामीले देखिहाल्यौँ पहिलेको सभामुखज्यूको एउटा स्थिति रह्यो, त्यसमा मैले धेरै के अर्को सभामुखज्यूको चाहिँ एक ढङ्गको स्थिति हामी देख्दैछौँ। अहिलेको सभामुखज्यूले वास्तवमा एउटा प्रतिनिधि सभाको नेतृत्व गर्ने व्यक्तिको भन्दा पनि एउटा गठबन्धनको वफादार एउटा कार्यकर्ताको रूपमा उहाँले भूमिका खेल्नुको कतिपय अवसरमा त्यो बडो दुःखद छ। त्यस कारणले यो प्रतिनिधि सभाले जे डेलिभरी दिनुपर्थ्यो, त्यसले भूमिका खेल्नुपर्थ्यो, त्यो प्रभावकारिता आएन। के छ भन्छौँ भने जुन बेला हामी सत्ता पक्षमा थियौँ त्यस बेला हाम्रो तर्फबाट जे भूमिका खेल्नुपर्थ्यो हामीले अत्यन्त सौहार्द वातावरणमा संसदलाई अगाडि बढाउन चाह्यौँ। त्यो यहाँहरू समक्ष पनि सबै जानकारी नै छ र प्रमुख प्रतिपक्षी भएर आइसक्दाखेरि हामीले स्वाभाविक छ प्रमुख प्रतिपक्षी दलको हिसाबले जसरी भूमिका खेल्नुपर्ने हो त्यो आफ्नो मागहरू मुद्दाहरूलाई उठाउने काममा हामीले आफूलाई लगायौँ। यहाँसम्म कि एउटा जुन कार्यव्यवस्थाको बैठक बोलाएर प्रमुख प्रतिपक्षी या अन्य दलहरूलाई समेत सामेल गरेर छलफल गर्नुपर्ने कतिपय संसदका बिजनेसहरूमा त्यो समेत पनि भएन। यो लज्जाबोध हुन्छ यो खालको कुरा गर्दा। त्यस कारणले यस बिचमा खास गरी मुलुकको राष्ट्रिय राजनीतिमा गठबन्धनको एउटा गलत जुन पोलिटिकल समीकरण बन्यो त्यसपछि संसद पनि प्यारालाइज हुने स्थिति देखा पर्यो।
भनेको यसले औसत पर्फर्मेन्स पनि गर्न सकेन भन्ने हो। के भन्ने जुन मुद्दाहरू थियो त्यो मुद्दा यो त यदि अनाकर्षक एउटा थलोको रूपमा देखा पर्यो। उहाँले केही पात्रहरूका कारण नै संसद अनाकर्षण थलोको रूपमा देखा परेको टिप्पणी गर्नुभयो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सीट बाँडफाँडको विषयमा दलहरूबीच करिब 80% सहमति भइसकेको बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले गठबन्धन देशको आवश्यकता भएकाले अन्य विषयमा पनि सहमति भई निर्वाचनमा जाने दावी गर्नुभयो। राजनीतिक स्थिरता नभई देशको विकास हुन नसक्ने भएकाले पनि गठबन्धनले मुलुकलाई अघि बढाउने उहाँले बताउनुभयो। सीट बाँडफाँड न्यायोचित र सम्मानजनक ढंगले गर्नुपर्ने भएकाले समय लाग्नु स्वाभाविक भएको उहाँको भनाइ छ। सीट 60 होइन, हामी करिब 80% सहमतिको नजिकमा हामी पुगेका छौँ र गठबन्धन अहिले मुलुकको आवश्यकता हो र हाम्रो संविधानको कार्यान्वयनका निमित्त मैले बार भन्दै आएको कुरा छ कि मुलुकलाई राजनीतिक स्थिरता नदिकन र आन्तरिक एकता मजबुत नगरिकन हाम्रो देशमा जुन अपार सम्भावनाहरू छ ती सम्भावनालाई हामीले अवसरमा बदल्न सक्दैनौँ। त्यसैले अहिले गठबन्धनको आवश्यकता छ र गठबन्धनबाटै हामी निर्वाचनमा जान्छौँ। केही मागहरू छन्, तिनीहरूलाई सम्बोधन गर्नुको विकल्प छैन र मुलुकलाई राजनीतिक स्थिरता दिएर विकास र समृद्धिको बाटोमा अब हामीले नअल्मलिकन मुलुकलाई अगाडि बढाउनुपर्छ। त्यसका निमित्त यी 1-2 सिट हामी सबै दलहरूका निमित्त ती सामान्य कुराहरू हुन्, त्यसमा सबै एउटा सहमतिमा आएर अगाडि बढ्नुपर्छ। अब यो सिट बाँडफाँडको कुरा गर्दाखेरि यो न्यायोचित हुनुपर्छ, सम्मानजनक हुनुपर्छ र सबैले मैले जिते भन्ने भावका साथ सिटको वितरण हुन्छ। त्यही प्रक्रियाले गर्दाखेरि अलिकति समय लागेको छ, यो स्वाभाविक पनि हो। त्यस्तै कार्कीले मुलुकको समृद्धिका लागि सबै गम्भीर भएर अघि बढ्नुपर्ने पनि बताउनुभयो। नेपालमा थप 110 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1752 पीसीआर परीक्षणका क्रममा 60 जना र 2075 एन्टिजेन परीक्षणका क्रममा 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 126 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 2062 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मिटर ब्याज पीडितहरूले शुक्रबार 45औं दिन पनि काठमाडौँको माइती घरमा धरना दिएका छन्। आफूहरूलाई मिटर ब्याजको नाममा भूमिहीन बनाउने साहु विरुद्ध किसानहरू निरन्तर धरनामा बस्दै आएका छन्। आफूहरूले समस्यामा पार्नेहरूलाई कारबाही नगरेसम्म धरना नछाड्ने उनीहरूको भनाइ छ। आन्दोलनरत मिटर ब्याज पीडितहरूको अनसन र धरना कार्यक्रममा विभिन्न सङ्घ संस्थाले पनि ऐक्यबद्धता जनाउने क्रम जारी रहेको छ। यसै क्रममा शुक्रबार आगामी मङ्सिरमा हुने निर्वाचनका लागि काठमाडौँ 7बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेका किरण केसी लगायत नागरिक समाजका अगुवाहरूले ऐक्यबद्धता जनाएका हुन्। अस्ट्रेलियाबाट केही दिन अघि मात्र नेपाल आएर एयरपोर्टबाटै उम्मेदवारी घोषणा गरेका केसीले मिटर ब्याज पीडितहरूको पक्षमा साथ दिने प्रतिबद्धता जनाउनु भएको छ। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयानको लिखित प्रतिमा हस्ताक्षर लिएको छ। समितिले तयार पारेको 43 प्रश्नको जवाब समेटेर जबराको बयान 174 पेजमा समेटिएकोमा शुक्रबार बयानको 65 पेजसम्म हस्ताक्षर लिएको समितिका प्रवक्ता लक्ष्मी गौतमले जानकारी दिनुभयो। बैठकमा जबरालाई आफ्नो बयान पढेर सुनाउने र हस्ताक्षर गराउने काम भएको थियो। सुरुमा समिति सदस्यहरूले चोलेन्द्र शमशेर जबरालाई 174 पेज लामो बयानको अन्त्यमा हस्ताक्षर गर्न आग्रह गरेका थिए, तर जबराले हस्ताक्षर गर्न अस्वीकार गरेपछि बयानको प्रत्येक पृष्ठ पढेर सुनाउँदै हस्ताक्षर गराउने गरिएको हो। शनिबार बाँकी बयान पढ्ने र हस्ताक्षर गर्ने काम हुने प्रवक्ता गौतमले बताउनुभयो।
अहिलेसम्म गर्नुभएका जुन बयान छ त्यसलाई चाहिँ लिपिबद्ध गर्ने र त्यसलाई चाहिँ नेपाली कागजमा उतारेर उनको सही छाप लगाउने काम करिब हामीले चाहिँ आधा अवधि गरिसक्यौँ आज र केही करेक्सनको कुराहरू उहाँले पनि गरेर ल्याउनुहुन्छ र हामी पनि त्यो प्रश्नको करेक्सनको कुराहरू भोलि बिहान 8:30 बजी बसेर त्यसलाई अन्तिम रूप दिने र त्यसपछि केही समय प्रश्नको लागि छलफल गर्ने प्रतिवेदनको खाकाको विषयवस्तुमा त सचिवालयले एक्सर्साइज गरि नै राखेकै हुन्छ के त्यस प्रतिवेदन के कस्तो भन्ने विषयको कुरा त भोलि समिति बसेर निर्णय गर्छ तयारी गर्ने त अरू त्यसका फ्रेमहरू बनाउने लगायतका कुराहरू चलिरहेछ कागजलाई चाहिँ एकीकृत गर्ने त्यसका चाहिँ कपीहरू चाहिँ तयार गरेर राख्ने लगायतका कामहरू चाहिँ भयो प्रमाण कागज चाहिँ उहाँको चाहिँ अहिले न्याय परिषदबाट माग भएको जुनको चाहिँ सम्पत्तिहरू प्राप्त भएको छ त्यो लगायतका कुराहरू चाहिँ मानिसहरूले हेरिदिनुहुन्छ। समितिको बैठक शनिबार बिहान 8 बजेका लागि बोलाइएको छ। हस्ताक्षर सम्पन्न गरेपछि जबरालाई पूरक प्रश्न सोधिने प्रवक्ता गौतमले बताउनुभयो। निर्वाचन आयोगले 2074 सालमा दलहरूले बुझाएको समानुपातिक तर्फको बन्द सूची शनिबार राति 12 बजेपछि स्वतः कायम नरहने स्पष्ट पारेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले शुक्रबार विज्ञप्ति जारी गर्दै यस सम्बन्धी जानकारी राजनीतिक दललाई दिने र राजपत्रमा सूचना जारी गर्ने उल्लेख गर्नुभएको छ। समानुपातिक तर्फको बन्द सूची कायम नरहने भएपछि प्रतिनिधि सभाको कार्यकाल शनिबारबाटै समाप्त हुनेछ। आयोगले गरेको उक्त निर्णयको जानकारी प्रतिनिधि सभा, प्रदेश सभा, संघीय संसद, राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समिति र राजनीतिक दलहरूलाई दिने आयोगले जनाएको छ। प्रतिनिधि सभाको बैठकबाट सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीको कार्यभार सम्हाल्नुभएका ऊर्जा मन्त्री पम्फा भुसालले उक्त संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकले बीमा विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि स्वीकृत गरेको छ भने पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि स्वीकृत गरेको छ। त्यसअघि शुक्रबार नै बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले प्रतिनिधि सभामा उत्पत्ति भई राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद 2079, बिमा विधेयक 2079 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 टेबल गर्नुभएको हो। यस्तै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभएको। काठमाडौँ महानगरपालिकाले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा रहेका अनधिकृत संरचना हटाएको छ। यसअघि सूचना दिँदा पनि अनधिकृत संरचना नहटाएपछि शुक्रबार डोजर लगाएर नै हटाइएको महानगरले जनाएको। सो क्रममा नक्सा पास नभएका संरचना पनि महानगरले भत्काएको छ भने पार्किङ उल्लेख गरेर नक्सा पास गरे पनि अन्य प्रयोजन भएका स्थानमा पनि डोजर लगाएको छ। डोजर लगाउने क्रममा केही घरधनीहरूले विरोध गरेका थिए। महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा निरन्तर रूपमा अनधिकृत संरचना हटाउँदै आएको। चाडपर्वका समयमा बजारमा हुन सक्ने अनियमिततालाई रोक्न उदयपुर प्रशासनले बजार अनुगमन गर्न सुरु गरेसँगै जिल्लाका सबै पालिकाले समेत आफ्ना बजार क्षेत्रभित्र बजार अनुगमनलाई तीव्र बनाएका छन्। दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव हुन नदिन तथा चाडपर्वका समयमा ग्राहकमा अत्याधिक सामानको माग हुने हुँदा मिति सकिएका सामान समेत बिक्री हुन सक्ने भन्दै बजार अनुगमनलाई तीव्रता दिइएको हो। शुक्रबार जिल्लाको चौदण्डी गढी नगरपालिकाले नगर प्रमुख मनिका देवी दुलाल, प्रशासकीय अधिकृत चित्र प्रसाद गुरागाई, बजार अनुगमन संयोजक अधिकृत सत्यनारायण हुजदार, बेलटार बसाहा उद्योग वाणिज्य संघका अध्यक्ष कुमार ल्वागुन, नेपाल प्रहरी, सञ्चारकर्मी लगायतको संयुक्त टोलीले नगरको बेलटार बजारमा अनुगमन गरेको हो। अनुगमनका क्रममा म्याद गुज्रेका सामान बिक्रीका लागि राख्ने किराना पसलहरूलाई कारबाही गर्ने चेतावनी अनुगमन टोलीले दिएको थियो भने म्याद
गुज्रेका करिब 5,000 मूल्य बराबरका खाद्यान्न सामान समेत जफत गरेको थियो। अनुगमनका क्रममा दर्ता नभएका पसलहरूलाई समयमा नै दर्ता गर्न पनि निर्देशन दिइएको थियो। यसैबीच चौदण्डी गढी नगरपालिकाले आफ्नो बजार अनुगमनका क्रममा भेटाएको मिति गुज्रेका खाद्यान्न लगायतका सामग्री पनि शुक्रबार नै जलाएर नष्ट गरेको छ। नगरले गरेको बजार क्षेत्र अनुगमनका क्रममा अनुगमन निर्देशिका 2075 को दफा 10 को 6 अनुसार जफत गरिएका म्याद सकिएका खाद्य पदार्थहरू नष्ट गरिएको हो। नेपाल 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा शुक्रबार भएको दोस्रो सेमिफाइनलमा साविक विजेता भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको हो। महिला साफको इतिहासमा भारतमाथि नेपालको यो पहिलो ऐतिहासिक जित समेत हो। यसअघि नेपालले महिला साफमा भारतलाई हराउन सकेको थिएन। साविक उपविजेता समेत रहेको नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले निर्णायक गोल गरिन्। प्रीति राईको पासमा पहिलो हाफको इन्जुरी समयमा रश्मिले निर्णायक गोल गरेकी हुन्। अब नेपालले फाइनलमा बंगलादेशको सामना गर्नेछ। फाइनल खेल सोमबार हुनेछ। पहिलो सेमिफाइनलमा भुटानलाई 8-0 ले हराएर बंगलादेश फाइनल प्रवेश गरिसकेको छ। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले शुक्रबार प्रधानमन्त्री निवास बालटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक गर्नुभएको हो। ट्रफीलाई नेपाली खेलकुदका चर्चित र सफल खेलाडीबाट नेपालभर प्रदर्शनीमा राख्ने आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। ट्रफी सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री देउवाले खेलकुदको विकासमा सरकार प्रतिबद्ध रहेको भन्दै खेलकुद विश्वविद्यालय स्थापनाका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले सरकारले कसैलाई पनि पक्षपात नगरी खेलको विकासमा लागि पर्ने धारणा राख्नुभयो। जो हाम्रो यो नेपाल वास्तवमा भने खेलकुदका प्रति धेरै नै अगाडि छ। अहिले तैपनि चाहिँ हामीले जो राष्ट्रिय रूपमा अझै हामीले अगाडि ख्याति प्राप्त गर्न बाँकी नै तैपनि धेरै हाम्रा ओलम्पिकमा समेत भाग लिएका हाम्रा साथीहरू हुनुहुन्छ। यसका लागि तपाईँहरूलाई बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। अहिले चाहिँ नै जो देशभरि नै 7 प्रदेशमा घुमाउँदै हुनुहुन्छ, यसका लागि अझ तपाईँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। हाम्रो खेलकुद प्रेमी हाम्रो देश हो। हाम्रा युवाहरू पनि खेलकुदमा अत्यन्त रमाउँछन् पनि। युवाहरूले पनि त्यसको लागि बारेमा नेपालै चाहिँ नै नेपालमा भोलि चाहिँ नै खेलकुद अगाडि बढ्न सक्छ। हाम्रो मन्त्रीजीले मलाई खेलकुद युनिभर्सिटी खोल्नु पर्यो भन्नुभएको छ। उहाँले अत्यन्त राम्रो वातावरण मन परेको छ। यो अवश्य नै हामी छिटै नै चाहिँ नै यो खेलकुद चाहिँ विश्वविद्यालय खोल्नेतिर हामी लाग्दैछौँ। तर अहिले कोभिडको कारणले धेरै कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय हाम्रो आर्थिक अवस्था राम्रो छैन। तापनि हामीले सुरुवात हामी गर्ने हाम्रो सोचाइ छ, सुरुवात गर्नेछौँ। यसले पनि भोलि हाम्रो देशमा चाहिँ नि यो युवाहरूलाई चाहिँ नि शिक्षाप्रति अझ बढी आकर्षित गराउन सक्नेछ भन्ने विश्वास लिएको छु मैले। त्यसका लागि धन्यवाद दिन चाहन्छु। मैले अघि चाहिँ जो हाम्रो चाहिँ विष्णु बेलेग जिल्लाका पढाइ अब चाहिँ के रहेको त्यस्तो छ नि। मेरो जिल्ला मलाई खुसी लागेको छ। मेरो जिल्लाको विष्णुजी भाइ भएर पनि उहाँले चाहिँ ओलम्पिकमा पनि खेल्नुभयो। त्यस कारण चाहिँ नि तपाईँहरू सबै चाहिँ नि अगाडि बढ्नुहोस्, गर्नुहोस्। सरकार तपाईँको पछाडि छ, देश तपाईँको पछाडि छ। अझ भोलि एक दिन चाहिँ हाम्रो देश अगाडि बढोस्। सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो। करिब 10 लाख रुपियाँ खर्च गरेर राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाइएको हो। ट्रफीलाई यसपटक रचनात्मक ढङ्गले फरक बनाइएको र ट्रफीलाई प्रदर्शनीका लागि 7 प्रदेश र 3 विभागीय टोलीमा पुर्याइने राखेप सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभयो। यो ट्रफी अलि फरक खालको छ। सामान्यतः ट्रफी भनेको भेसल हो, एउटा भाँडो हो। त्यो आकारमा पनि यसलाई सबैतिर आम रूपमा यसलाई बुझ्ने गरिन्छ। तर
नेपालीकरण गर्नका निमित्त हाम्रो सुरुवातीदेखि नै प्रयत्न थियो, किनभने यो नेपालको राष्ट्रिय खेलकुद प्रतियोगिता हो र यसको नेपालको आफ्नो परिचय झल्किनुपर्छ यो ट्रफीमा भन्ने हाम्रो धारणा मान्यता रहेको कारणले पनि हाम्रो यो ट्रफीको कल्पनाकार वा डिजाइनरले पनि त्यही रूपमा आफूलाई पेश गरेको छ। यसलाई नेपाली समाजमा निकै बहुउपयोगी खास गरिकन दुईवटा अवस्थामा प्रयोग गरिने, एउटा शुभ या मङ्गलको अवस्था, अर्को एउटा विजय उत्सवको रूपमा चाहिँ बेला प्रयोग गरिने एउटा कलशको रूपमा। यसको मूलतः यसको कलशको आकार हो। नेवारी समाजमा यसलाई थापी भनेर पनि यसलाई चाहिँ बोलीचालीको भाषामा नेवारी समुदायले त्यसरी पनि यसलाई लिँदो रहेछ र खास गरिकन हामीले चाहिँ यसलाई कलश दुईटा अर्थमा, चाहे त्यो विभिन्न विजय उत्सवहरू मनाइराख्दाखेरि पनि महिलाहरूले कलशमा पवित्र जल बोकेर हिँड्ने र पुरुषहरूले चाहिँ हातमा तरबार बोकेर हिँड्ने। खेलकुद एउटा शुभ, सबैको निमित्त शुभकामना, सबैको निमित्त सफलताको निमित्त, राम्रो प्रदर्शनका निमित्त, उत्कृष्टताका निमित्त शुभ र मङ्गलको कामना गर्छौँ भने अर्को खेलकुदभित्र विजयका निमित्त पनि हामीले खेलकुद प्रतियोगिता आयोजना गरिन्छ। यसर्थ भिक्ट्रीको हिसाबले पनि यसलाई परिभाषित र एउटा साङ्केतिकरण गर्ने प्रयत्न स्वरूप यसको स्वरूप निर्धारण गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो ट्रफी आज सार्वजनिक पश्चात यो ट्रफी 7वटा प्रदेश र 3वटा विभागको निमित्त लैजानका निमित्त राष्ट्रिय खेलकुद परिषद खास गरिकन 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको कार्यकारिणी समितिबाट 5 सदस्यीय ट्रफी टुर कमिटी गठन भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशका विभिन्न जिल्लामा आयोजना हुँदैछ। विभागीय टोली नेपाल पुलिस क्लबले 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा स्वर्ण पदक जितेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शुक्रबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिसले स्वर्ण जितेको हो। त्रिभुवन आर्मी क्लबले दिएको 104 रनको लक्ष्य पुलिसले 6 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको आर्मीले 8 ओभरमा 7 विकेट गुमाउँदै 103 रन बनाएको थियो। पुलिसले 9औंमा पहिलो स्वर्ण समेत जितेको छ। फाइनल गुमाएपछि आर्मीले भने रजत पदकमा चित्त बुझाएको छ। प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कांस्य पदक जितेको छ। वर्षाका कारण खेल नभएपछि टसमा सुदूरले एनआरएनए स्पोर्ट्स एकाडेमीलाई पराजित गरेको हो। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना गरिएको हो। प्रतियोगितामा 3 विभागीय 7 प्रदेश तथा एनआरएनको टोली गरी 11 टोलीको सहभागिता रहेको थियो। बंगलादेश 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको पहिलो सेमी फाइनलमा भुटानलाई 8-0 गोल अन्तरले पराजित गर्दै बंगलादेश उपाधि नजिक पुगेको हो। बंगलादेशलाई जित दिलाउन सबिना खातुनले ह्याट्रिक गोल गरिन्। यस्तै मोसामत सिरात जहान स्वप्ना श्रीमोती सरकार ऋतु पूर्णा चकमा मसुरा प्रवीण र तोहुरा खातुनले 1-1 गोल गरिन्। बंगलादेशले दोस्रो मिनेटमा स्वप्नाको गोलबाट सुरुवाती अग्रता बनाएको थियो। खेलको 18औं मिनेटमा सबिनाले गोल गर्दै बंगलादेशको अग्रता 2-0 को बनाए। 30औं मिनेटमा सरकारले गोल गर्दा बंगलादेशको अग्रता तेब्बर बन्यो। खेलको 35औं मिनेटमा चकमाले गोल गरेपछि पहिलो हाफमा बंगलादेश 4-0 ले अघि रह्यो। दोस्रो हाफमा बंगलादेशले थप 4 गोल गरेका हुन्। खेलको 54औं मिनेटमा सबिनाले गोल गर्दै टिमको अग्रता 5-0 को बनाइन्। खेलको 57औं मिनेटमा प्रवीणले गोल गर्दा बंगलादेश 6-0 ले अघि रह्यो। 87औं मिनेटमा खातुनले गोल गरेपछि बंगलादेश 7-0 ले अघि रह्यो। त्यसपछि खेलको इन्जुरी समयमा सबिनाले ह्याट्रिक पूरा गर्दै बंगलादेशलाई 8-0 को जित दिलाइन्। अब बंगलादेशले उपाधिका लागि नेपाल र भारत बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल सोमबार हुनेछ।